सम्पूर्ण नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। म सङ्गीतराज केसी। आज हामी कक्षा 10 को एसी परीक्षालाई मध्यनजर गर्दै तथ्याङ्क शास्त्र भन्ने पाठको चतुर्थांशको बारेमा पढ्न गइरहेका छौँ। मैले यहाँभन्दा पहिला मध्यक मध्यिका र चतुर्थांशको बारेमा धेरै नै कुरा गरिसकेको छु। आज चाहिँ हामी, यदि तपाईँलाई चतुर्थांशको बारेमा बेसिक नलेजै छैन भने म यहाँभन्दा अगाडि बनाएको भिडियो हेर्न अनुरोध गर्दछु। भाइ बहिनीहरू, आज चाहिँ हामी त्यसो चतुर्थांशको ओल्ड क्वेसन्सहरू हेर्न गइरहेको छौँ। एसी परीक्षामा कस्तो कस्तो क्वेसनहरू आउँछ अनि त्यसमा इम्पोर्टेन्ट कुराहरू के छ भनेर चाहिँ आज यो भिडियोमा हेर्न गइरहेको छौँ। ल, हामी ढिला नगरी अब त्यसो चतुर्थांशको इक्जाम्पलको बारेमा हेर्न गइरहेको छौँ। ल भाइ बहिनीहरू, प्रश्न यस प्रकार रहेको छ। अब हामीलाई प्राप्ताङ्क भनेर दिएको छ, अनि विद्यार्थी सङ्ख्या त्यो प्राप्ताङ्कको त्यो रेन्जको प्राप्ताङ्कमा कतिजना छन् भनेर दिएको छ। जेदेखि 10 प्राप्त गर्ने 5 दसदेखि 20 प्राप्त गर्ने 8 त्यसै गरी अरू पनि दिएको छ। अब हामी ढिला नगरिकन यसको उत्तर दिन गइरहेको छौँ। ल, हामीलाई दिएको प्रश्नबाट हामीलाई प्रश्न दिएको छ, अनि अब हामीले चाहिँ यसको एउटा टेबल बनाउनु पर्ने आवश्यकता छ। ल, हामीले टेबलमा के कुरा लेख्ने? हामीलाई प्राप्ताङ्क र विद्यार्थी सङ्ख्या दिएको छ। विद्यार्थी सङ्ख्या भनेको बारम्बारता हो, एफ हो। अनि हामीलाई थाहा छ, यो मध्यिका निकाल्दा पहिलो चतुर्थांश छ, तेस्रो चतुर्थांश छ, यो सबै कुरा निकाल्दा हामीलाई सञ्चित बारम्बारता चाहिन्छ। सञ्चित बारम्बारता चाहिन्छ हामीलाई। अब प्राप्ताङ्क सर लेखौँ के कति रहेको छ। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, हामीलाई 80 दिएको छ। 70 to 80 दिएको छ। ल है त, अनि विद्यार्थी सङ्ख्या त्यही अनुसारको 5, 8, 7, 12, 28, 20, 10, 10 दिएको छ। अब सञ्चित बारम्बारता निकाल्दा 5 and 5 and 8 जोड्ने 13 हुन्छ। यो माथिको 13 जस्ताको तस्तै लेखिदिने, अनि 13 यो 7 जोडिदिने कति हुन्छ भाइ बहिनीहरू? 13 and 7 जोड्दा 20 हुन्छ। अनि 20 जस्ताको तस्तै लेखिदिने प्लस यो 12 जोडिदिने, 20 and 12 भनेको 32 हुन्छ। 32 जस्ताको तस्तै लेखिदिने प्लस यो 28 जोडिदिने, 32 and 28 जोड्दा कति हुन्छ? 60 हुन्छ। माथिको 60 जस्ताको तस्तै लेखिदिने, 60 and 20 जोड्दा कति हुन्छ? 60 and 20 जोड्दा 80 हुन्छ भाइ बहिनीहरू। अनि अब यो 80 चाहिँ हामीले जस्ताको जस्तै लेख्न पर्ने हुन्छ। 80 यो 10 जोडिदिने कति हुन्छ? 90 हुन्छ। 90 यो 10 जोडिदिने कति हुन्छ? 100 हुन्छ है त। अब हामीले के निकाल्न पर्ने हुन्छ? जम्मा विद्यार्थी सङ्ख्या एन निकाल्न पर्ने हुन्छ। एन भनेको कति रहेछ?
हामीलाई थाहा छ एन भनेको सम अफ एफ हो, त्यो भनेको यो सबै जोडिदिने 5, 8, 7, 12, 28, 20, 10, 10 जोडिदिने, त्यो सबै जोड्दा कति हुन्छ? 100 हुन्छ। सञ्चित बारम्बारतालाई हामी सियाप पनि भन्ने गर्छौँ, हामीलाई थाहा छ। अब भाइ बहिनीहरू, हामीले त्यस्तो चतुर्थांश निकाल्दा सुरुमा त्यस्तो चतुर्थांश पर्ने श्रेणी निकाल्नु पर्ने हुन्छ। तेस्रो चतुर्थांश पर्ने श्रेणी निकाल्न पर्ने हुन्छ, श्रेणी तेस्रो चतुर्थांश पर्ने श्रेणी निकालौँ है त। हामीलाई थाहा छ तेस्रो चतुर्थांश पर्ने श्रेणी निकाल्नका लागि निकाल्ने सूत्र भनेको 3n/4 हो, 3n/4 औपद हो, त्यो भनेको 3 × n भनेको कति छ? 100 छ, 100/4 भनेको 4, 3 × 100/4 भनेको त्यति औपदमा छ। ल (300/4) औपद, त्यो भनेको 75 पद हुन्छ भाइ बहिनीहरू, औपद हुन्छ। ल अब यति भयो भाइ बहिनीहरू, अब हामीले 75 भनेको कहाँदेखि कहाँसम्म पर्ने रहेछ भन्ने कुरा यहाँ निकाल्नु पर्ने हुन्छ। 75 भनेको 60-80 भित्र पर्छ, ओके नि भाइ बहिनीहरू। ल 60-80 भित्र पर्ने रहेछ भनेदेखि यसरी हामीले निकाल्नु पर्ने हुन्छ। ल अब हामीले बारम्बारता तालिकाबाट, सञ्चित बारम्बारता तालिकाबाट, सञ्चित बारम्बारता तालिकाबाट एल भनेको हेर्दै जाने 50 हुन्छ। अब एफ भनेको 20 हुन्छ। सिएफ भनेको कति हुन्छ? यो 80, यो सिएफ हुन्छ, यो एल हुन्छ, यो एफ हुन्छ। यदि तपाईँहरूलाई सिएफ, एफ र एलमा प्रब्लम छ भने मैले यसको बारेमा डेफिनेसन दिएको छु, त्यो भिडियो हेर्नु होला। सिएफ भनेको कति हुन्छ यहाँ? 60 हुन्छ। आई भनेको यिनीहरू बिचको फरक, 60-बाट 50 घटाउँदा कति हुन्छ? 10 हुन्छ आई, अथवा यसलाई कति कति एच पनि भन्ने गरिन्छ। ल अब हामीले चाहिँ सूत्र अनुसार चाहिँ अब हामीले Q3 को मान निकाल्छौँ। अब सूत्र अनुसार चाहिँ हामीलाई Q3 को सूत्र थाहा छ, थाहा छ कि छैन भाइ बहिनीहरू? थाहा छ। Q3 भनेको L प्लस 3n/4 माइनस सिएफ होल अपन एफ इन्टु आई। एल भनेको कति हुन्छ? कति छ यहाँ? 50 दिएको छ। 50 प्लस 3n/4 भनेको कति छ? 75 निक्लेको छ हाम्रो। 75 सिएफ भनेको कति छ? सिएफ भनेको कति निक्लिएको छ? 60 निक्लिएको छ। 75-60 घटाइदिने ओलापन एफ भनेको 20 × i भनेको 10। ल त्यसरी दस दुना बिस 50 + 60-75-60 घट्यो कति हुन्छ? 15 हुन्छ। त्यो भनेको 15/2 भयो, ओके नि भाइ बहिनीहरू। हेर्नु त 75-60 घट्यो, 15 भयो, 10 × 20 भयो, 2/2 लेख्यौँ हामीले यसरी।
अब 50 + 15/2 भनेको कति हुन्छ? 7.5, 7.5 हुन्छ, त्यो भनेको 57.5 एन्सर। Q3 को मान कति रहेछ? 57.5 एन्सर रहेछ है त। अब एकचोटि हामी के गर्यौँ हेर्छौँ। हामीलाई एउटा प्रश्न दिएको छ, अब प्राप्ताङ्क दिएको छ, अनि त्यसरी विद्यार्थी सङ्ख्या दिएको छ। त्यसका लागि हामीले त्यस्तो चतुर्थांश निकाल्नुपर्ने छ भनेदेखि प्राप्ताङ्क अब टेबल बनाउनु पर्ने हुन्छ। प्राप्ताङ्क अनि विद्यार्थी सङ्ख्या अनि सञ्चित बारम्बारता टेबल, त्यसरी हामीले प्राप्ताङ्क लेख्यौँ, त्यही अनुसार एफ पनि दियौँ, अनि सञ्चित बारम्बारता निकाल्न पनि हामीले सिक्यौँ। सञ्चित बारम्बारता कसरी निकाल्ने भने पनि सिक्यौँ। अनि हामीले यसरी टेबल बनाइसके पछाडि बल्ल हामीले त्यसो चतुर्थांश पर्ने श्रेणी निकाल्न पर्छ। अनि अब त्यो चतुर्थांश पर्ने श्रेणी निक्लिसके पछाडि कुन चाहिँ अब 75 निक्ल्यो, 75 भनेको 60 र 80 बिचमा पर्छ हो कि होइन भाइ बहिनीहरू? त्यो कुरा हामीले हेऱ्यौँ। अनि त्यसरी हामीले 60 र 80 बिचमा पर्छ भने पछाडि त्यसै गरी हामीले एल कसरी निकाल्ने, एफ कसरी निकाल्ने, सिएफ कसरी निकाल्ने सिक्यौँ, आई पनि कस्तो हुन्छ सिक्यौँ। अनि हामीले सूत्र अनुसार क्यू थ्रीको सूत्र के हो त्यो सूत्रमा राखेर फाइनल्ली हामीले Q3 मान निकाल्यौँ है त। अब हामी एसी परीक्षामा आएको कस्तो कस्तो तरिकाको क्वेसनहरू आएको छ Q3 त्यो कुरा पनि हेर्छौँ हामी। अब ल है भाइ बहिनीहरू, यता हेरौँ। एउटा एसी मोडल 2014 त डिसीमा दिएको एउटा सिडिसीमा दिएको एउटा क्वेसन रहेछ, सिडिसीमा एउटा दिएको क्वेसन रहेछ। अनि हामीलाई भनेको छ कुनै परीक्षामा विद्यार्थीहरूले गणित विषयमा निम्नानुसार अङ्क प्राप्त गरेछन् भनेर सर, र 15-12 भनेर यो व्यक्तिगत श्रेणीमा जसरी दिएको छ एउटा ऱ्यान्डम नम्बरहरू दिएको छ कति कति अङ्क प्राप्त गरे भनेर, 10 श्रेणी अन्तरमा हुने गरी बारम्बारता तालिका बनाउनुहोस् भनेको छ, अनि त्यसो चतुर्थांश पत्ता लगाउनुहोस् भनेको छ। अब एकदम यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि भाइ बहिनीहरू, हामीले यो 10 श्रेणीमा अन्तरमा हुने गरी बारम्बारता तालिका बनाउनुहोस् भनेको छ, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। सुरुमा अब कसरी गर्ने भन्ने कुरा चाहिँ छ है त। र यता हेरौँ, अब हामीले 10 श्रेणीमा बारम्बारता तालिका बनाउँदाखेरि हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि श्रेणी भनेर दिनुपर्छ 10 श्रेणीमा भनेको छ। अनि त्यसरी अब हामीलाई बारम्बारता पनि निकाल्नु पर्ने छ, फ्रिक्वेन्सी हामीलाई थाहा छ, हामीले सिएफ पनि निकाल्नु पर्छ है त। अब बारम्बारता तालिकामा हाल्नुभन्दा पहिला कतिदेखि कतिसम्म भन् त भनेको छैन, कतिदेखि कतिसम्म भन्दाखेरि हामीले सबभन्दा सानो सङ्ख्या हेर्नुपर्छ। सबभन्दा सानो भनेको कति छ? 12 छ होइन त भाइ बहिनीहरू? 12 छ, सबभन्दा सानो भनेको 12 छ। त्यो कारण गर्दाखेरि हामीले 10 भने पछाडि अब 10 20 20 30 30 40 40 50 50 अब समथिङ कति ठुलो नम्बर भनेको कति रहेछ हेरौँ है त। ठुलो नम्बर कति छ? 59 भनेको सबभन्दा ठुलो नम्बर छ भनेदेखि के कुरा याद गर्नुपर्छ भन्दाखेरि यसमा 10 फरकमा भनेको 0-9 अब 10 फरकमा भनेको 0-9 10-19 यसरी याद गर्नुपर्ने हुन्छ। 10-19 त्यहाँ पर्छ भने त्यो 10-20 त्यो वर्गान्तरमा पर्यो, त्यो कुरा याद गर्नुपर्ने हुन्छ भनेदेखि हामीले सबभन्दा सानो 10-20 अनि 20-30 10 फरकमा भनेको छ होइन त, अनि 30-40 59 भने पछाडि अब यो 60 भइदिए भए हामीले 60-70 नि बनाउनु पर्थ्यो, त्यो भएको कारणले गर्दाखेरि 59 मात्रै भयो, त्यसैले हामीले 60 मात्रै बनाउँदा हुन्छ। चालिसदेखि पचास अनि त्यसरी पचासदेखि साठी। ल अब हामीले एफ भनेको गन्दै जाने, अब 10-20 कति कतिवटा छ त भनेर हेर्नु पऱ्यो। ल 10-20 लागि एउटा 12 6 15 6 अनि 12 6 18 6 अनि अर्को नि 18 छ भनेपछि कतिवटा रहेछ? 5 रहेछ। कतिवटा रहेछ? 5 रहेछ।
अब हामीले 20 देखि 30 सम्मको हेर्न पर्ने हो है त ल 20 देखि 30 सम्मको हेरौ 20 देखि 30 सम्मको कति वटा रहेछन् एउटा 23 छ अनि अर्को 25 छ कति वटा छ दुईटा छ अब हामीले 30 देखि 40 सम्मको हेरौ है त 30 देखि 40 सम्मको एउटा 35 छ अनि 32 छ अनि 39 छ अनि अर्को 33 पनि छ 38 पनि छ 3 4 5 वटा भयो अनि अर्को 32 पनि छ 30 देखि 40 सम्म एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा रहेछन् है त यसरी याद गर्नुपर्ने हुन्छ अनि 40 देखि 50 सम्म कतिवटा रहेछन् त भनेको 49 सम्म हेर्ने है त 40 देखि 49 सम्म एउटा सरी हामी अर्कोले ल कतिसम्म रहेछ त हेरौँ है त ल 40 देखि 50 सम्मको 40 छ एउटा 45 दुईवटा भयो 46 तिनवटा भयो 43 चारवटा भयo अनि अर्को छ त छैन भनेको चारवटा रहेछ अब हामीले हेरौँ 50 देखि 60 सम्मको हेरौँ 50 देखि 60 सम्मको बाँकी 55 अनि 59 दुईवटा भयो अनि 51 तिनवटा भयो सबै सक्यो नि त हो भनेको तिनवटा रहेछ अब हामीले हामीलाई थाहा छ सिएफ निकाल्दा हामीले 5 गर्ने 5 प्लस 2 भनेको 7 हुन्छ 7 प्लस 6 गर्दा 13 हुन्छ 13 प्लस 4 जोड्दा 17 हुन्छ 17 र 3 जोड्दा 20 हुन्छ यो सबै जोड्दै जाने है त अब एन भनेको यो सबै जोड्ने 5 2 6 4 3 भनेको 20 हुन्छ यो र यो बराबर हुनुपर्छ यति कुरा याद गर्ने है त अब हामीलाई के भनेको छ 10 को श्रेणीको अन्तर्मा वर्गान्त यो तालिका बनाउनु यस्तो सबै भनिसकेको छ अनि त्यस्तो चतुर्थांश छ अब हामीले निकाल्नु पर्ने भयो अब सुरुमा Q3 पर्ने श्रेणी निकालौँ Q3 पर्ने श्रेणी निकालौँ त्यो भनेको 3n/4 हुन्छ Q3 पर्ने श्रेणी भनेको 3n/4 भनेको 3×20/4 60/4 4 भनेको 15 चौको 60 भनेको 15 औं पद पन्ध्रौँ पद रहेछ अब हामीले ध्यान दिनुपर्ने कुरा हेरौँ है त पन्ध्रौँ पद भनेको कतिदेखि कतिसम्म छ 7 देखि 13 सम्म छ होइन त 7 देखि सरी 15 भनेको 13 देखि 17 भित्र पर्छ 13 देखि 17 भित्र 15 पर्छ भनेदेखि ल अब 12 यो 12 बाट ताली यो सञ्चित 12 बाट तालिकाबाट सञ्चित 12 बाट तालिकाबाट के कुरा थाहा पायौँ अब हामीलाई चाहिएको एल एल भनेको सर्लक्क यो यो एल हुन्छ यहाँबाट यस्तो एल भनेको 40 हुन्छ सिएफ भनेको कति हुन्छ 13 हुन्छ एफ भनेको 4 हुन्छ आई भनेको कति हुन्छ 50 बाट 40 वटा 10 हुन्छ है त अब हामीले निकाल्न पर्ने भनेको प्रश्नानुसार
हामीलाई के निकाल्नु भनेको छ, तेस्रो चतुर्थांश निकाल्नु भनेको छ प्रश्नानुसार। तेस्रो चतुर्थांश क्यू थ्री बराबर अब क्यू थ्री बराबर कति हुन्छ, एल प्लस थ्री एन बाई फोर माइनस सिएफ होल अपन एफ इन्टु आई होइन त भाइ बहिनीहरू, र हेरनु भएको छ नि यो कुराहरू। त्यो भनेको एल भनेको कति निक्लिएको छ हाम्रो, फोर निक्लिएको छ, सरी चालिस निक्लेको छ। चालिस प्लस थ्री एन बाई फोर भनेको कति छ, पन्ध्र। पन्ध्रबाट सिएफ भनेको कति छ, तेह्र छ। तेह्र होल अपन एफ भनेको कति छ, चार इन्टु आई भनेको दस भयो। ल यो भनेको चालिस प्लस पन्ध्रबाट तेह्र घट्यो, दुई इन्टु दस बाई चारको चालिस प्लस दस तुना बिस बाई चार, चार पन्चे बिस भनेको कति आयो, चालिस र पाँच जोड्दा कति हुन्छ, पैँतालिस हुन्छ। है त भाइ बहिनीहरू, यति नै हुन्छ हाम्रो क्यू थ्रीको एन्सर। टियर फोर क्यू थ्री बराबर कति, तेस्रो चतुर्थांश कति रहेछ, पैँतालिस रहेछ। है त अब हामीले आज के गरौँ हेर्छौँ है त, आज हामीले धेरै इम्पोर्टेन्ट क्वेसन गरेका छौँ। यो क्वेसन सायद तपाईँहरूलाई गाह्रो लाग, अब धेरै अप्ठ्यारो लागेको पनि हुनसक्छ, अलिकति देख्दा नि अलिकति अप्ठ्यारो जस्तो छ, तर हामीले धेरै कुराहरू ध्यान दियो भने यो अप्ठ्यारो खालको क्वेसन होइन, सजिलैले गर्न सकिन्छ। अब हामीलाई दिएको अङ्क दिएको छ यसरी, व्यक्तिगत श्रेणी जसरी अङ्क दिएको छ, पन्ध्र बाह्र तेइस पैँतिस भनेर अङ्कहरू दिएको छ, अनि हामीलाई दसको श्रेणीमा हुने बारम्बारता तालिका पत्र, यसमा ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू चाहिँ म भन्दै जान्छु है त, पर्ने कुराहरू के छन् म भन्दै जान्छु है त। यसमा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ अब दसको श्रेणीमा भने पछाडि दसदेखि उन्नाइससम्म त्यो श्रेणीमा पर्यो, अनि त्यो अब अर्को दस बिसदेखि तिससम्मको श्रेणीमा बिस चाहिँ यता पर्यो, बिस चाहिँ कता पर्छ, बिसदेखि तिससम्मको श्रेणीमा पर्छ भनेदेखि पचासदेखि साठीको श्रेणीमा पचासदेखि उनासाठीसम्ममा पर्छ, उनासाठी चाहिँ हाम्रो पचासदेखि साठीको श्रेणीमा पर्छ, यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी हामीले गन्दै गयौँ दसदेखि बिससम्मको श्रेणीमा कतिवटा छन् त्यो गन्दै गयौँ, दसको श्रेणीको अन्तरमा बाह्रमात्र तालिका बनाउनुहोस् भनेको कारणले गर्दाखेरि त्यो अब हामीले त्यसै गरी श्रेणी निकाल्यौँ, अनि एफ पनि गन्दै गयौँ, श्रेणीमा ध्यान दिनुपर्ने हुन्छ अनि बारम्बारतामा गन्दा एकदमै होस पुर्याउनु पर्ने हुन्छ है भाइ बहिनीहरू। यो गन्नलाई अलिकति धेरै नम्बरहरू हुँदा अलिकति अब देख्दा अलिकति अप्ठ्यारो हुनसक्छ, त्यो भएको कारणले गर्दाखेरि यसरी अब गन्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ कतिवटा छन् भनेर। अनि त्यसरी सञ्चित बारम्बारता ताली त बनाउने कसरी तपाईँहरूलाई थाहा नै होला, मैले यहाँभन्दा अगाडि पनि भनिसकेको छु, यो पाँच जोडिँदै जाने, पाँच दुई सात, सात छले तेह्र, तेह्र चारले सत्र, सत्र तिनले बिस, यसरी जोडिँदै जाने है त। अनि हामीले एन भनेको सम अफ एफ, एफ भनेको यो एफ सबै जोडिँदा एन हुन्छ, यो कुरा हामीलाई थाहा नै छ। अब त्यसरी हामीले क्यू थ्री पर्ने श्रेणी हेऱ्यौँ, हामीलाई क्यू थ्री निकाल्नु भनेको छ, क्यू थ्री पर्ने श्रेणी हेऱ्यौँ है त, क्यू थ्री निकाल्नु भनेको कारण क्यू थ्री पर्ने श्रेणी हेऱ्यौँ। क्यू थ्री पर्ने श्रेणी भनेको हामीलाई थाहा छ थ्री एन बाई फोर यसको सूत्र, त्यसैले हामीले यस्तै थ्री एन बाई फोर गर्दा पन्ध्र उपद निकालेका हौँ, अनि हामीले पन्ध्र उपद चाहिँ कतिदेखि कतिसम्ममा पर्छ भन्दाखेरि तेह्रदेखि सत्रको बिचमा पर्छ है त, तेह्रदेखि सत्रको बिचमा पर्छ। त्यस सञ्चित बारम्बारता तालिकाबाट अनि हामीले एल निकाल्यौँ, एफ सिएफ आई निकाल्यौँ, अनि तेस्रो चतुर्थांश निकाल्नका लागि तेस्रो चतुर्थांशको सूत्रले हामीले फाइनल्ली त्यो गर्न सफल भयौँ है त। ल अब तपाईँहरूलाई यो सँग रिलेटेड केही प्रब्लमहरू भएदेखि, अब मैले पढाउँदा केही कुरा नबुझेको भएदेखि अब तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, तल फोन नम्बर पनि छोडिदिएको छ, त्यो फोन नम्बरमा तपाईँहरूले फोन गर्नुहोला। यदि तपाईँहरूलाई केही प्रब्लम भयो, अब
कक्षा 10 को गणितमा केही समस्याहरू छ, अब प्रश्नहरू पनि तपाईहरुले सोध्न सक्नुहुन्छ, कस्तो खालको प्रश्न चाहिँ तपाईहरुलाई गाह्रो लाग्छ, अब त्यो प्रश्नहरू पनि छोडदिनु होला, म हामी त्यही अनुसार भिडियो बनाउन कोसिस गर्ने छौ। ल अब नेपाल अनलाइन स्कूल लाई यो भिडियो चाहिँ तपाईहरुको साथीहरु ककलाई गाह्रो छ कि कस्तो छ त्यो यो भिडियो चाहिँ तपाईहरुले शेयर गरिदिनु होला। ल धन्यवाद सम्पूर्णलाई, अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु, हस्त।